नमस्कार एवं स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। म नारायण औस्ती, प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र छोटोजीले। नागरिक सवाल बिहान 7:30 देखि 8:30 सम्म यहाँहरूले दिनेश एवं 93.8 मेगाहर्ज दिनेश खबरको फेसबुक पेजमा, हाम्रो युट्युब च्यानल दिनेशखबर.com मा, मोबाइल एप्लिकेसनबाट र संसारभरि तपाईहरूले हामीलाई अनलाइनबाट सुन्न सक्नुहुनेछ। हामी नागरिक सवालमा दिनहुँ विभिन्न विषयमा बहस गर्छौं र आज मैले बहसको लागि प्रदेश सभाको गतिरोधलाई लिएको छु। प्रदेश सभामा बजेट माथिको छलफल हुने कार्यक्रम थियो। असारको 10 गतेबाट प्रदेशमा आगामी आर्थिक वर्षका लागि बजेट माथिको छलफल गर्नुपर्ने चाहिँ कार्यविधि थियो, तर त्यसमाथि छलफल हुन सकिराखेको छैन, किनभने प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र राजपाले सदन अवरुद्ध गर्दै आइराख्नु भएको छ र सदन अवरुद्ध गर्नु पछाडिका उहाँहरूका केही तर्कहरू पनि रहेका छन्। ती तर्कहरूका बारेमा पुनः हामी नागरिकहरूलाई स्मरण गराउन चाहन्छौँ र नागरिकहरूबाट उठेका प्रश्नहरूलाई हामी सोध्ने प्रयास गर्दैछौँ। र आज मैले सदनको गतिरोधको विषयमा कुराकानी गर्नको लागि नेपाली कांग्रेसका प्रमुख सचेतक माननीय गोविन्दराज बोहरासँग कुराकानी गर्नेछु। राजपाका संसदीय दलका नेता माननीय कृष्णबहादुर चौधरी र नेकपाका प्रमुख सचेतक माननीय तारालामा तामाङसँग आजको बसाइमा मैले कुराकानी गर्नेछु। प्राविधिक मित्रलाई टेलिफोन सम्पर्कमा प्रमुख सचेतक नेपाली कांग्रेसका माननीय गोविन्दराज बोहरालाई जोड दिनको लागि म अनुरोध गर्दछु। यसैबीच रोटरी क्लब धनगढीले आइसियु र भेन्टिलेटर सुविधा सहितको एम्बुलेन्स, छुट्टै आइसियु र बेड र भेन्टिलेटर खरिद गर्ने अभियान सञ्चालन गरेको छ र विभिन्न व्यक्ति सङ्घ संस्थाहरूबाट त्यो आर्थिक सहयोग पनि सङ्कलन भइराखेको उसले जनाएको छ। यो चाहिँ सुखद प्रयासको लागि हामी रोटरी क्लब धनगढीलाई धन्यवाद दिन चाहन्छौँ। यसैगरी डडेलधुरामा पनि आइसियु यो व्यक्तिगत तौरबाट, सामुदायिक तौरबाट विभिन्न चाहिँ व्यक्ति महानुभावहरूले चन्दा सङ्कलन गरेर स्थापना गर्न प्रयास गरिराखेका छन्। यी सुखद पक्षहरू हुन्। सरकारले नगरे पनि यो चाहिँ नागरिकहरूले गर्न तत्परता देखाउनुपर्छ भन्ने केही उदाहरणहरू यो कोभिड-19 को कारणले गर्दाखेरि देखा परेका छन्। यी सुखद पक्षहरूको प्रशंसा गर्नुपर्ने हुन्छ। अब अनि हामी कुराकानी गर्नेछौँ सदनको अवरुद्ध किन र कहिलेसम्म भनेर मैले प्रश्न गर्नेछु। हामीसँग कुराकानी गर्नको लागि जोडिनु भएको छ नेपाली कांग्रेसका संसदीय दलका प्रमुख सचेतक माननीय गोविन्दराज बोहरा। मान्यज्यू, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार। आराम हुनुहुन्छ मान्यज्यू? ठिक छ। यो सदन चाहिँ अवरुद्ध भइराखेको छ, कहिलेदेखि खुल्छ? यो सरकारलाई सोध्नुस्, हामी त प्रतिपक्षी दलको कुरा हो, सरकारलाई सोध्नुस् न। अवरुद्ध तपाईहरुले गरिराख्नु भएको छ, तपाईहरुले खोल्दिएपछि त चाहिँ बहस हुन्छ नि त्यहाँ। अवरुद्ध केका लागि भयो भन्ने कुरा चाहिँ सरकारले बुझ्नु पर्यो नि। त्यस्तो सदन खोल्ने कुरा त सरकारको हो। हजुर, अवरुद्ध केका लागि भनेर नागरिकहरूले चाहिँ सोधेको कुरा छ। तपाईहरुको अवरुद्ध केका लागि हो? हामीले प्रेस मिडियामा पनि गइसकेका छौँ, प्रेस कन्फरेन्स गरेका छौँ, सब कुरा हामीले राखिसकेका छौँ र अहिले पनि तपाईँ मार्फत कुरा राख्न चाहन्छु। अवरुद्ध भनेको हामीले यो नीति तथा कार्यक्रम आउनुभन्दा अगाडिदेखि एउटा कुरा बोलिराखेका छौँ नेपाली कांग्रेस संसदीय दलको तर्फबाट संसदमा कि यो संसदलाई मर्यादित बनाउनु, संसदभित्रका प्रक्रियाहरू मर्यादित बनाउनु। 2-2.5 वर्ष भइसक्यो। यो संसदलाई चाहिँ एउटा शाखा नबनाउनुहोस्, एउटा मूल कुरा त्यो हो। दोस्रो कुरा के हो भने अहिले यत्रो भाइरसको जुन प्रकोप बढिराखेको छ, दिन प्रतिदिन सुदूरपश्चिममा बढिराखेको छ, हामीले यो नीति तथा कार्यक्रम, बजेटको नीति तथा कार्यक्रम आउनुभन्दा अगाडि पनि सम्पूर्ण कुरा बजेट काटेर पनि त्यसमा अगाडि बढ्नुहोस् र यो कोरोना भाइरससँग लड्नुपर्ने जरुरी छ र यो बजेट चाहिने त्यसलाई टार्गेट बनाएर आउनुहोस्। कोरोना भाइरस मात्रै होइन, भाइरसलाई कन्ट्रोल एकातिर गर्नु छ, ज्यानको सुरक्षा एकातिर गर्नु छ, अर्कोतिर खाद्यको समस्या भइरहेको छ, अर्कोतिर बेरोजगारीको समस्या भइरहेको छ। यी तीनटा कुरालाई जोडेर चाहिने बजेट ल्याउनुहोस्। त्यसमा हाम्रो पूर्ण समर्थन हुन्छ। योजना कति काट्नुहुन्छ, के काट्नुहुन्छ, त्यतातिर जानुहोस्। बरु चाहिने क्षेत्र विकासको रकम छ त्यो पनि काट्नुहोस्। त्यसमा नेपाली कांग्रेसको पूर्ण समर्थन छ भनेर हामीले भन्दै तपाईहरुले यसो भनिराख्दाखेरि तपाईहरुले बासी मुद्दाहरूलाई अहिले चाहिँ बिक्री गर्न खोज्दै हुनुहुन्छ। ती बासी मुद्दा हुन्, त्यसमा त सत्तापक्षले पनि प्रश्न गरिराखेको छ। तपाईहरुले पनि 6 महिना अगाडिदेखि कोरोना संक्रमण हुन थालेको हो, नीति तथा कार्यक्रम आउँदाखेरि चुप्प बस्नुभयो, बजेट चाहिँ आउन दिनुभयो। जब चाहिँ बजेट माथिको छलफल हुने
एक मन्त्रालयलाई 2 दिनको लागि छुट्याएको थियो र असाढ मसान्तमा जसरी पनि अब कानुन अथवा बजेट पारित गर्नुपर्ने हुन्छ। यो अवस्थामा सरकारलाई सहयोग गर्नको लागि सरकारसँग मिलेर राजपा र नेपाली काङ्ग्रेसले सदन अवरुद्ध गरे भन्ने आरोप छ नि तपाईहरुलाई। यो तपाईँ यो चाहिँ यो 2 मन्त्रालयको छलफल यो भन्ने कुरा तपाईलाई सरकारले लिस्ट दिएको छ भने त्यो तपाईलाई जानकारी होला। तपाईबाट म जानकारी पाउँदैछु यो छलफलका लागि। छलफलै भएको छैन, कुनै लिस्ट पनि दिएको छैन, कुनै योजनाको कुरा पनि छैन। अब तपाईलाई सरकारले दिएको छ भने त्यसमा मलाई जानकारी छैन। कार्य व्यवस्था तथा परामर्श समितिमा हरेक 2 दिन लगाएर एउटा मन्त्रालयको बजेटमाथि छलफल गर्ने भइसकेको थियो। उहाँहरूले चल्न दिन्छौँ भने कार्य व्यवस्था तथा परामर्श समितिमा केही कुरा पनि राख्नु भएन, एकैचोटि सदनमा आएर अवरुद्ध गर्नुभयो भन्ने आरोप छ नि तपाईहरुलाई। यहाँ सुन्नुहोस्, हामीले अवरोध गरी बजेटको रातो किताब आइसकेपछि 7 दिन के अरे बजेट भाषण भएपछि 7 दिनपछि खोल्यो। हामीले चाहिँ सबै कुरा हेऱ्यौँ। त्यो बजेटको टार्गेट जहाँ जानुपर्ने त्यता गएको छैन। त्यसैले चाहिँ परामर्श समितिको बैठक त हिजो मात्रै बस्यो। त्योभन्दा अगाडि बस्यो कहाँको परामर्श समितिमा यो छलफल भएको छ? सरकार चाहिँ परामर्श समितिको बैठक 10 गते भन्दा अगाडि अब बजेटमाथिको छलफल यसरी गर्ने भनेर त पक्कै बसेको होला, तपाईले बसेन भन्दै हुनुहुन्छ। 10 गते यो हामीले अवरोध गरेको दिनदेखि हिजो मात्रै परामर्श समितिको बैठक बस्यो। हामीले भनेपछि हिजो बसेर के भयो त? अब चल्न दिनुहुन्छ भोलिबाट? तपाईले संसद अवरोधको कुरा गर्नु, हामीले संसद अवरोध 2 दिन मात्रै गरेका छौँ, 2 दिनभन्दा ज्यादा गरेका छैनौँ। अब त्यहाँ चाहिँ गयो एउटा टाइम दिएको छ त्यहाँ संसदबाट सभामुखज्यूले, फेरि चाहिँ अवरोध हुन्छ। अब सरकारको कुनै डायलग छैन। त्यो सरकारले कुनै डायलगै नगरिकन अब प्रतिपक्षले सदन चाहिने ल हामीले छोड्दियौँ भनेर भन्नुहुन्छ। हामीले त सरकार प्रतिपक्षको काम के हो? सरकार त तपाईहरुले सरकारलाई त तपाईहरुले सहयोग गरेको, सहयोग मागेको, अनि उ डायलग गर्न किन आउँछ भन्ने आरोप छ। के भन्नुभयो? सरकारसँग त तपाईहरु मिलेर यो सदन अवरुद्ध गर्दै हुनुहुन्छ, डायलग किन गर्छ उसले? तपाईहरुले अलरेडी डायलग गरेर त यो गर्दै हुनुहुन्छ भन्ने आरोप नेकपाका मान्यज्यूहरूले लगाउँदै छन् तपाईहरुलाई। त्यसो भए सरकारले भन्नु पर्यो नि त, हामी सरकार यो सदन अवरुद्ध सरकारले नै गरे हो, कहाँ प्रतिपक्षले गरे भनेर भन्नु पर्यो नि त। सरकारसँग तपाईहरु मिल्नुभयो अनि मिलेर चाहिँ त्यो नाटक गर्दै हुनुहुन्छ, बासी कुरा चाहिँ साझी बनाउन खोज्दै हुनुहुन्छ। नीति तथा कार्यक्रम आउँदाखेरि केही पनि नबोल्ने, नीति तथा कार्यक्रमले त गाइड गर्छ नि यो चाहिँ बजेटलाई। त्यति बेला चाहिँ तपाईहरुले चाहिँ बजेट आउनु पूर्व समिति बनाएर योजना माग गर्नको लागि निवेदन हाल्ने, अहिले चाहिँ कोरोनाको लागि विशेष कार्यक्रम आएन भनेर सदन अवरुद्ध गरी सरकारलाई सजिलो पार्ने भन्दै हुनुहुन्छ नि तपाईहरुलाई त। त्यो एउटा कुरा सुन्नुहोस्, हामीले न निवेदन हालेको छु न के हालेको छु। सरकारले आफै बोलाएर योजनाहरू सबै मान्यलाई त्यहाँ पिएहरूले फोन गरेर योजनाहरू दिनुहोस् भनेर हामीले फालिदिए। चुक्नु त त्यहीँनिर भयो नि, प्रमुख प्रतिपक्षी दलले निवेदन हाल्ने होइन, तपाईहरुले लेटर प्याडमा बकायदा लेखेर 2-4 जना सांसदको क्षेत्रमा टनाटन बजेट लग्नुभयो। अहिले सरकारलाई सजिलो पार्नको लागि सदन अवरुद्धको नाटक गर्नुभयो। एउटा बजेट लगाएको छैन हामीले, केही बजेट लगाएको छैन। बजेटका लागि हामीलाई कुनै आवश्यक पनि छैन। एउटा मूल कुरा के हो भने हामीले समिति बनाएको यो अहिलेको बजेटलाई चाहिँ कोरोना भाइरसको विरुद्धमा त्यसलाई कन्ट्रोल गर्नका लागि यसलाई अगाडि बढ्नुहोस्, त्यतातिर टार्गेट बनाउनुहोस् भन्दाखेरि के हामीले अन्याय गर्यौँ? जनताको रक्षा गर्नु पर्यो, स्वास्थ्यको सुरक्षा गर्नु पर्यो भन्दाखेरि हामीले अपराध गर्यौँ। आज सुदूरपश्चिम प्रदेशको हालत के भएको छ? मान्छे चाहिँ आत्मदाह गर्नमा पुगिसके। यो सरकारलाई दुख्दैन यो आत्मदाहको कुरा। यस्तो अवस्थामा सरकार पुगिसक्यो। सरकार त कम्प्लिट फेल। तपाईहरु सरकार भन्नुहुन्छ तर जहिले पनि सरकारलाई सजिलो गरिदिनुहुन्छ। सत्ता पक्षमा पनि हामी नै, प्रतिपक्षमा पनि हामीले नै बस्नुपर्ने बाध्यता छ। सुदूरपश्चिम प्रदेश सभामा कांग्रेस त सरकारसँग जहिले नै मिल्दिन्छ भन्ने आरोप लगाउनुहुन्छ नेकपाका सांसदहरूले। अब यो सरकार तपाई कांग्रेसको सम्झिनुहुन्छ? त्यो 3/3 सरकार तर छ त्यस्तै भन्नुहुन्छ नि। नेकपाको सरकार छ तर कांग्रेसको हो जस्तै लाग्छ हामीलाई त भन्नुहुन्छ उहाँ। तपाई पत्रकारहरूलाई त्यो लाग्छ भने हाम्रो भन्नु केही छैन। हैन, नेकपाका सांसदहरूले भन्नुहुन्छ हामीहरूलाई अनौपचारिक तरिकाले। 3/3 सरकारले यो चाहिँ कांग्रेसको सरकार हो भन्छ भनेपछि त्यो भन्दा निर्लज्ज कुरा के हुन्छ? बजेट हेर्दाखेरि त्यस्तै हुन्छ भनेर भन्नुहुन्छ। गत वर्षको चाहिँ बजेटको बेला पनि सहयोग गर्नुभयो। हामी त विरोध गरिरहेका छौँ। गलत कुरालाई कोट्याउने हो। संसद हाम्रो थलो हो, संसदमा बोल्ने हो, जनताका कुरा उठाउने। तर संसदमा त अवरुद्ध गरेर बोल्नै नदिने वातावरण सिर्जना भएन र मान्यज्यू यसरी? किन संसद अवरुद्ध हुन्छ नि त? संसद अवरुद्ध केका लागि हुन्छ भन्दाखेरि सरकारले गलत गर्यो,
सही ट्र्याकमा आउनु पर्यो भनेर सरकार सदन अवरुद्ध हुन्छ, गलत कुरा लागि हुँदैन। त्यसैले चाहिँ नि हामीले सरकारले गल्ती गरिराखेको छ, यो सही ट्र्याकमा आउनु पर्यो, सही बाटोमा हिँड्नु पर्यो भन्ने हाम्रो कर्तव्य। मान्यज्यू अषाढ मसान्तमा त यो चाहिँ बजेट पारित गरिसक्नुपर्ने हुन्छ। बजेटमाथिको छलफल गर्न नपाइकनै त्यहाँ चाहिँ सांसदहरू मान्यज्यूहरूले विभिन्न सुझाव दिनुपर्छ होला, केही करेक्सन गर्न सरकारलाई पनि समय चाहिन्छ होला। त्यो समय समेत उपलब्ध नगराउने किसिमले तपाईँहरूले चाहिँ षड्यन्त्र गर्नुभयो भन्ने त अरू मान्य सांसदहरूको चाहिँ आरोप छ। नेपाली काङ्ग्रेसकै पनि छ, समानुपातिकवालाहरूको चाहिँ भिमति रहेको छ। नेपाली कांग्रेसले जे बोल्छ त्यो गरिरहेको छ। हामी यो बजेट आउनुभन्दा अगाडि जति कुरा बोलिरहेको छौँ, तपाईँ एक हप्ताभित्र तपाईँलाई टाइम भयो कोरोना भाइरसको विरुद्धमा लड्नका लागि सब तयारी गर्नुहोस्, यो 9वटा जिल्लामा पीसीआर मेसिन राख्नुहोस्, जनताको सुरक्षा गर्नुहोस् भनेर। तर अहिले सदन अवरुद्ध गर्नु सोही विषयका लागि यो गलत हो भन्दै हुनुहुन्छ नि। विधिवत हिसाबले पनि प्रक्रियागत हिसाबले पनि छलफल नगरिकन सदनबाट तपाईँहरूले बजेट पारित गर्नुभयो भने त्यसमाथि पर्याप्त छलफल भएन भने त्यहाँनिर सुधार गर्नुपर्ने चाहिँ अवसर हुन्छ। तपाईहरुले छलफलै नगरी यदि बजेट पास गर्नुभयो, असार मसान्तमा त बजेट पास गर्नुपर्ने हुन्छ नि। हरेक वर्ष बजेटमा छलफल भएको छ, यो वर्ष मात्रै होइन। पर्याप्त समय नदिइकन बजेट भएको त्यो चाहिँ त्यसलाई चाहिँ बजेट छलफल हुन्छ, त्यो त सरकारको दायित्व हो। सरकारले त्यो रुटमा आउनु पर्यो, बजेटमा छलफल गरौँला, जो गल्ती भएको छ त्यसलाई करेक्सन गर्नु पर्यो सरकारले। हाम्रो भने त्यति मात्रै हो, बजेटै नल्याउने, बजेट ल्याउनै नदिने भन्ने कुरा होइन। तर बजेटको टार्गेट जो अहिले महामारीमा यो प्रदेश फसिराखेको बेला सरकार सुतिराख्ने, सरकारले ल्याउने बजेट चाहिँ त्यतातिर ध्यान नदिने, कृषितिर ध्यान नदिने, बेरोजगारीतिर। तपाईहरुले सरकारलाई देखाएर सरकारलाई नै सजिलो पार्दै हुनुहुन्छ भन्ने आरोप छ। के भन्नु? सरकारलाई देखाएर यो गरेन त्यो गरेन भनेर सरकार स्वयंलाई सजिलो पार्दै हुनुहुन्छ। सदनमा सरकारको बजेटका विरुद्धमा हाम्रो अवरुद्ध गरेर सरकारलाई सजिलो हुन्छ भन्ने त्यो तपाईको तर्क हो। हामी यो त सांसदहरूले भनिराख्नु भएको छ हैन। तपाईँ अब केही सांसदहरू बाहेक अरूले त यो भनिराख्नु भित्रभित्र त तपाईँहरूलाई थाहा छ, तपाईँहरू सरकारसँग मिल्नुभयो भन्ने छ। सरकारले हामी चाहिँ भित्रभित्र के भन्छ, मूल कुरा के हो भनेपछि हामी सदनमा बोलिराखेका छौँ, आज बजेट आउनुभन्दा अगाडि पनि बोलिराखेका छौँ, त्यही कुरा अहिले पनि भनिरहेको छौँ। तर सदन अवरुद्धै गर्नुपर्ने स्थिति त होइन यो। जुन कुरा महत्त्वपूर्ण हो त्यो कुरालाई छोडेर सदनमा बजेट आइसकेपछि बजेटमाथिको छलफल महत्त्वपूर्ण हो कि अवरुद्ध महत्त्वपूर्ण हुन्छ मान्दिछु? तपाईँहरू नसक्ने अनि चाहिँ यो सरकार चलाउने भनेर हामीले बारम्बार सदनमा भनिराखेका छौँ। 9 जिल्लामा 9वटा पीसीआर मेसिन राख्न सक्दैन यो सरकारले, अनि त्यो त्यति पनि गर्न सक्दैन। यो सरकारको औचित्य के? अहिले महामारीलाई जनतालाई चाहिँ अप्ठ्यारोमा हाल्ने, जनता आज रोइरहेको छ। प्रतिपक्षको स्वरमा हामी पनि स्वर मिलाउँथ्यौँ, सरकारलाई हामी पनि झकझकाउँथ्यौँ, सचेत गराउँथ्यौँ, तर अवसर दिएन भन्ने आरोप छ। व्यक्तिहरूको हालत कस्तो छ, विचल्ली भइसकेको छ। फेरि टेस्ट नगरिकन जाऊ तिमीहरू घर भनेर घोक्राएर घर पठाइरहेको छ। घरमा गयो भने पीसीआर टेस्ट गर्यो भने फेरि संक्रमित भइरहेको छ। सारा संक्रमित बढाउने काम गर्ने यो सरकारले। त्यसैले यसका विरुद्ध यो कुरा त ठिक छ, यो कुरा ठिक छ, तर तपाईहरुले सदन चल्न नदिइकनै आफू मात्र यसरी भन्ने, हामीहरूलाई भन्ने अवसरै नदिने भन्ने आरोप त अरू सांसदहरूले पनि लगाएको। सरकारले त्यसमा आउनुको टेबलमा आउनु पर्यो नि, कुरा गर्नु पर्यो नि। त्यसो भए सरकार चाहदैन तपाईहरुसँग वार्ता गर्नको लागि? यदि सरकारले चाह्यो र वार्ता भयो भने भोलि पर्सिबाटै सदन चल्छ, भोलि चल्दैन? त्यसो भए तपाईको मिडियामा सबै कुरा राखिसकेका छु। सदन चल्छ चल्दैन सरकारको कुरा हो, सरकारलाई सोध्नुहोस्। भनेपछि तपाईहरुको कारणले चाहिँ हो भन्ने कुरा चाहिँ मान्न तयार हुनुहुन्न? हाम्रो कारणले सदन अवरुद्ध, हामीले कुरा राखेका हौँ, अवरुद्ध गरेका छौँ। सरकारले त्यो खोल्ने कुरा सरकारको दायित्व, सरकारलाई सोध्नुहोस् कहिले। भनेपछि तपाईहरुका मागप्रति सरकार गम्भीर भयो भने नेपाली कांग्रेस सदन सञ्चालन गर्न जुनसुकै बेला पनि तयार छ? एकदम छ। हवस् हवस्, समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई। धन्यवाद धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका प्रमुख सचेतक माननीय गोविन्दराज बोहरा। अब भने हामी कुराकानी गर्नेछौँ राजपाका संसदीय दलका नेता माननीय कृष्णबहादुर चौधरी। उहाँसँग उहाँलाई टेलिफोन सम्पर्कमा जोडिदिनको लागि म अनुरोध गर्दैछु प्राविधिक मित्रलाई। त्यसपछि नेकपा अब सत्तारूढ दलका प्रमुख सचेतक माननीय तारा लामा तामाङसँग मैले अन्तमा कुराकानी गर्नेछु। हामी 8:30 बजीसम्म यहाँहरू माझ हुनेछौँ र बहस गर्नेछौँ। सदन अवरुद्ध भइराखेको अवस्था छ। नेपाली कांग्रेसका केही मागहरू, कोरोनासँग सम्बन्धित मागहरू चाहिँ के भन्छ, नेपाली कांग्रेसले राखेका
अथवा नागरिकहरूले चाहेका विषयवस्तुमा सरकार गम्भीर भएन तसर्थ हामीले सदन अवरुद्ध गरेका हौँ, सरकारले यो कुरामा गम्भीर भयो भने सदन चाहिँ जहिले पनि खुल्न सक्छ भन्ने कुरा माननीय गोविन्दराज बोहराले चाहिँ बताउनु भएको छ। यसपछि म राजपाका संसदीय दलका नेता माननीय कृष्णबहादुर चौधरी हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्दैछौँ। मान्यज्यू, नागरिक सवालमा स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद। हजुर, आराम हुनुहुन्छ? आराम छ भाइ। यो सदन अवरुद्ध गर्न तपाईँले पनि नेपाली काङ्ग्रेसको साथ दिनुभयो, सरकारलाई सहयोग गर्नुभयो भन्ने आरोप छ तपाईँहरूलाई त? यो सदन अवरुद्ध गर्न नेपाली काङ्ग्रेस साथ दियो भन्ने भनाइ गलत हो भाइ। यो हामी राष्ट्रिय जनता पार्टी एउटा राष्ट्रिय स्तरको पार्टी हो। राष्ट्रिय जनता पार्टी नेपाल र अहिले जनता समाजवादी पार्टी दल भएको छ। हाम्रो आफ्नो हिसाबले हामीले यो सदन अवरुद्ध गर्न खोजेको हो, तर नेपाली काङ्ग्रेस पनि हामी अवरुद्ध गर्छौँ भनिसकेपछि त्यसपछि हामी सँगै अवरुद्ध गरौँ न भन्ने हिसाबले हामी सँगै गरेको हौँ। तर यो चाहिँ सदन अवरुद्धको औचित्य पुष्टि त तपाईँहरूले गर्न सक्नु भएको छैन। पुरानै कुराहरू जो चाहिँ कोरोना आउनुभन्दा अगाडि हर नागरिकले चाहिँ बोलिराख्नु भएको त्यही कुरा यो भएन त्यो भएन मात्रै भन्ने, सदनमा जुन चाहिँ महत्त्वपूर्ण कुरा बजेट अधिवेशनमा बजेटमाथिको गहन छलफल गर्नुपर्ने हुन्छ, त्यो अवसर नदिने, आफू पनि उपभोग नगर्ने, सरकारलाई सजिलो पार्नको लागि तपाईँहरूले सदन अवरुद्ध गरिदिने भन्ने आरोप छ नि। म सबभन्दा पहिले तपाईँलाई यो सदन अवरुद्ध किन भयो, के कारणले भयो भन्ने कुरामा क्लियर गर्न चाहन्छु। सदन अवरुद्ध गर्नको पछाडि मुख्य तीन चारवटा कारणले हामी अवरुद्ध गर्दै आएका हौँ। खास गरेर यो कोरोनाको महामारीको अवस्थामा हाम्रो नेपाल सरकार र हाम्रो सुदूरपश्चिम प्रदेश सरकारले कुनै पनि यसलाई संवेदनशील, यस विषयमा संवेदनशील हुन सकेन। त्यस कारणले हामीले सदन अवरुद्ध गरेका हौँ। सरकार गम्भीर बन्नुपर्छ, सरकार जनताको अभिभावक हो, जनजीविकाको सवालमा सरकार चाहिँ अग्रसर हुनुपर्छ भन्ने कुरा हामी राखेका हौँ। त्यो गर्न सकेन, त्यस कारणले हामी अवरुद्ध गरेका हौँ। दोस्रो कुरा चाहिँ यो सरकार चाहिँ धेरै भ्रष्टाचारमा लिप्त भइसकेको सरकार हो, त्यसको खबरदारीको लागि हामीले सदन अवरुद्ध गरेको हो। तेस्रो कुरा, हाम्रो यो प्रदेश सभामा सचिवालय छ, संसदीय दल छ, समितिहरू छन्, संवैधानिक समितिहरू, यो अव्यवस्थित छ, यसलाई व्यवस्थित गर्नुपर्छ, यो पनि गर्न सकेको छैन भनेर हामीले अवरुद्ध गरेका हौँ। तेस्रो कुरा, यो बजेट यसपालिको 17-18को बजेट पनि सन्तुलन भएन, यसलाई सन्तुलित बनाउनुपर्छ भन्ने हिसाबले यी मुख्य चारवटा बुँदालाई लिएर चाहिँ हामीले सदन अवरुद्ध गरेका हौँ। अब तपाईँ पुष्टि गर्न सक्नु भएन भन्ने कुरा गर्नुहुन्छ, तपाईँ भनिदिनुहोस्, तपाईँकै मिडियाले बजाइराखेको हुन्छ, तपाईँकै समाचारमा आइरहेको हुन्छ, कोरोना रोकथाम र नियन्त्रणको लागि यो सरकारले प्रभावकारी काम गर्न सकेन भन्ने कुरो त तपाईँकै मिडियाले प्रचार गर्छ। अब मान्यज्यू, यो सरकारले चाहिँ सहयोग, प्रदेश सरकारले सहयोग गरेको कुरा पनि भनिदिएनन् भनेर दुःख चाहिँ सरकारको कसैले नबुझ्ने भयो, सांसदहरूले पनि बुझेनन् भन्ने छ। प्रत्येक स्थानीय तहलाई प्रदेश सरकारले क्वारेन्टिन व्यवस्थापन गर्नको लागि, त्यसपछि आइसोलेसन व्यवस्थापन गर्नको लागि पैसा दिएको छ 88वटै स्थानीय तहलाई। त्यो कुरा तपाईँहरूले देख्नु भएन। 3वटा प्रयोगशाला स्थापना गर्ने भनेर मेसिनहरू पनि झिकाइसकेको छ, त्यो कुरा देख्नु भएन। राहत सामग्री वितरण गर्नको लागि पनि दिएको थियो, त्यो कुरा पनि देख्न सकेन। उसको सामर्थ्य अनुसार काम गरिराखेको छ। अहिले पनि कोरोना नियन्त्रण गर्नको लागि स्वास्थ्यमा चाहिँ उल्लेखनीय बजेट राखेको कुरा चाहिँ तपाईँहरूले नदेख्ने, तर खाली विरोधका लागि विरोध गर्ने र सदनमा जुन चाहिँ बजेटमाथिको छलफल गहन रूपमा नहुन दिनका लागि तपाईँहरूले सरकारसँगै मिल्नुभयो भन्ने अन्य सांसदहरूको आरोप छ। होइन, तपाईँ क्वारेन्टिनको व्यवस्थाको लागि स्थानीय तहलाई प्रदेश सरकारले यति पैसा दियो भनेर भन्नुहुन्छ, ठिक छ, पैसा दियो, त्यो पनि जस्तो भ्रष्टाचारकै कुरा गर्दाखेरि तपाईँहरू जस्तो यो सार्वजनिक, तपाईँ प्रश्न राखिसकेपछि चाहिँ मेरो कुरा सुन्नु पर्यो नि त। हजुर हजुर, भन्नुहोस्। कुन पालिकाको, कुन स्थानीय तहको, कुन स्कुलको कुन क्वारेन्टाइन व्यवस्थित छ, तपाईँ एउटा मात्रै मलाई देखाइदिनुहोस्। पैसा दिएर मात्रै त्यो हुँदैन। त्यसपछि तपाईँको यो कोरोना रोकथाम, नियन्त्रण र प्रभावकारी उपचार गर्न सरकारले कुनै पनि कारण हिसाबले चाहिँ सकेन। तपाईँ यहाँसम्म कि कोरोना लागेका मानिसहरूलाई अनि के अरे बाख्रा जस्तै एउटै ट्रकमा हुलेर एउटै स्कुलको एउटै कोठामा 50-100 जनाको सङ्ख्यामा राखेर अनि त्यहाँ चाहिँ टेस्ट गर्दैन, परीक्षण गर्दैन, अनि घर पठाइदिन्छ।
त्यसपछि 4 दिन 1 हप्तापछि उनीहरू चाहिँ संक्रमित देखिन्छन्। रिजल्ट कति ठाउँमा चाहिँ उसले स्वाब लिन्छ, रिजल्ट नआउँदै अनि उसले चाहिँ पठाइदिन्छ अनि उनीहरू समुदाय स्तरसम्म चाहिँ पुगिसकेका हुन्छन्, समुदाय स्तरसम्म कोरोना सरिसकेको हुन्छ अनि 1 हप्तापछि उनीहरूको के अरे रिजल्ट आउँछ, संक्रमित देखिन्छन्। अनि तपाईँ यो भन्नुहुन्छ सरकारले यहाँ यति गर्यो, खानेटालाई यति दियो, यति खर्च गर्यो, कहाँ गर्यो खर्च, कसरी गर्यो खर्च, त्यो हामी त्यो पनि भनेका छौँ, हामी त्यो हिसाब माग्दैछौँ। के अरे 93 करोड रुपियाँ हाम्रो प्रदेश सरकारले खर्च गर्यो, कहाँ खर्च गर्यो भाइ? सरकार आफै चैतको 15 गते मेनै गर्छ, डोटी र बैतरीमा ल्याबको स्थापना गर्ने भनेर 3 महिना बितिसक्यो, अहिलेसम्म गर्न सकेको छैन अनि उपचार गर्न सकेको छैन। अनि कहाँ खर्च गर्यो त? त्यो त जनताले तिरेको करलाई जनताले थाहा पाउनु पर्यो नि त, कहाँनिर कसरी चाहिँ खर्च भयो भन्ने कुरो त जनताले थाहा पाउनु पर्यो नि त। यो पनि गर्न नसकेको यो कमजोर सरकार, अति संवेदनशील हुने अवस्थामा यो सरकार लापरवाही गर्दैछ। त्यस कारणले हामी यो कुनै पनि हालतमा यो सरकार चाहिँ यो कोरोना रोकथामको लागि असफल भइसक्यो भनेर हामीले अब यसलाई सफल बनाउनको लागि चाहिँ हामीले दबाब दिनुपर्छ भनेर चाहिँ हामीले सदन अवरुद्ध गरेका हौँ। तर सदन अवरुद्ध, सदनको बिजनेस गर्न नदिने अनि सरकारको चाहिँ काम चाहिँ सशक्त खोज्ने, तपाईँहरूले सरकारलाई सुझाव दिने अवसर सिर्जना आफू पनि नगर्ने, आफू पनि नदिने, केवल खपतका लागि तपाईँहरूले विरोध गरे जस्तो गरेर यो विरोध पनि सरकारलाई नै सजिलो पार्ने किसिमले आयो। यहाँ त षड्यन्त्र छ भन्ने जस्तो तपाईँले सुशासनका कुरा गर्ने हो भने सार्वजनिक लेखा समितिले एम्बुलेन्स खरिद प्रकरणको प्रतिवेदन आएको छ, त्यसलाई सार्वजनिक लेखा समितिबाट पारित गरेर ल सरकार यसमा कारबाही गर भनेर भन्नुभयो। अल्ट्रासाउन्ड खरिद प्रकरणको चाहिँ छानबिन कहाँसम्म पुग्यो त्यसमा तपाईँहरूले प्रश्न उठाउनु भएको छ? यो सदनमा पनि बोलिया छ भाइ। अस्ति मैले आफै चाहिँ सदनमा यो एम्बुलेन्स खरिद प्रकरणमा चाहिँ भ्रष्टाचार भएको छ, अनियमितता भएको छ भनेर मैले सदनमै बोलेको छु, त्यहाँ रेकर्ड छ, तपाईँहरूलाई पनि थाहा पाउनु भएको होला। र अहिले यो एम्बुलेन्स खरिद प्रक्रियामा यो सार्वजनिक लेखा समितिले निर्णय गरेर त्यसपछि छलफल गरेर एउटा छानबिनको लागि चाहिँ एउटा उपसमिति गठन गरेर उसले के अरे प्रतिवेदन तयार गरिसकेको अवस्था मैले सुनेको छु र त्यो बाहिर आइसकेको छ भन्ने कुरा पनि मैले सुनेको छु। अब त्यो उपसमितिले बुझाएको प्रतिवेदन फेरि यो सार्वजनिक लेखा समितिले त्यस विषयमा छलफल गरेर सरकारलाई के अरे के कस्तो खालको निर्देशन देला त्यो देला भाइ। त्यस कारणले अब पनि यो कोरोनाको कोरोना यता सुन्नुहोस् न, धनगढीमा 50 बेडको आइसोलेसन व्यवस्था गर्न भनेर त्यही अनुसारको इस्टिमेट रकम छुट्यायो अनि त्यो 50 बेडको रकम 40 बेडमा सीमित गर्यो। अब 10 बेडको रकम कहाँ गयो त? यो भ्रष्टाचार भएन? भ्रष्टाचार बाहेक यो सरकारले केही पनि गर्न सकेको छैन भाइ। त्यस कारणले हामी दुखित छौँ। हामी यो जनतालाई चाहिँ बचाउनु पर्छ, जनतालाई परीक्षण गर्नुपर्छ, पिसिआर टेस्ट गरेर मात्रै चाहिँ हामीले जनतालाई घर पठाउनु पर्छ। त्यही त जुन कुरा जतिखेर हुनुपर्ने हो त्यतिखेर गर्न नदिएर भ्रष्टाचार निमिट्यान नहुने प्रभावकारी सरकार बन्ने हो र भने भाइ जुन कुरा जतिखेर हुनुपर्छ त्यतिखेर हुन नदिने जस्तो बजेट माथिको सघन छलफल आवश्यक हो कि होइन ल भन्नुहोस् त? बजेट पनि छलफल एकदमै आवश्यक हो। अब तपाईँहरूले बजेटको यो चाहिँ सदनै चल्न दिनु भएन भने छलफल हुन्छ? मेरो कुरा सुन्नुहुन्न भने त तपाईँ आफै बोल्नुहोस्। भन्नुहोस्। बजेटमा छलफल गर्नु एकदम जरुरी हो, तर बजेट मात्रै छलफल गरेर अनि यो प्रतिपक्षलाई ढाँटेर ठगेर बजेट ल्याउने अनि पास गरेर कुनै पनि काम नलाग्ने हिसाबले बजेटमा छलफल। अब तपाईँले ढाँटेर भन्दै हुनुहुन्छ प्रतिपक्षले चाहिँ निवेदन हालेर तपाईँ पनि त्यो समितिमा हुनुहुन्थ्यो, एउटा निवेदन दिने समितिमा। मेरो प्रश्न सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न। अनि यो बजेट मात्रै छलफल गरेर हुन्छ? जनतालाई बताउनु पर्यो नि। जनतालाई के अरे कोरोना एउटा भयावह स्थिति भइसक्यो अनि यो सयौं संख्यामा दिनकै चाहिँ हाम्रो सुदूरपश्चिममा थप्दैछन्, 7 जनाको मृत्यु भइसकेको छ। यो सरकार चाहिँ लापरवाही मौन छ यो विषयमा। त्यस कारणले त्यो ठुलो कुरो होइन। बजेट पनि हामी पास गरौँ न कुनै दिन आएर, तर त्योभन्दा पहिले हाम्रो जनताको रक्षा गर्ने दायित्व कर्तव्य यो सरकारको हो नि त। यतातिर पहल कदमी सरकारले चाल्न सक्दैन अनि बजेट पास गरौँ न त्यो, तर त्योभन्दा पहिले चाहिँ हामी यी कोरोनालाई हामी रोकथाम गरौँ, नियन्त्रण गरौँ र हाम्रो के अरे सङ्क्रमितहरूको उपचार गरौँ। त्यो महत्त्वपूर्ण कुरो, त्यो सबभन्दा ठुलो कुरो हो भाइ।
सरकारलाई चाहिँ प्रभावकारी काम गर भने त जतिखेर पनि तपाईँहरू भन्न सक्नुहुन्छ। बजेटका लागि त असाढ महिना मात्रै हो नि छलफलको लागि, असाढ मसान्तमा त तपाईँहरूले पारित गर्नुपर्छ, छलफलै नगरिकन पारित गर्नुहुन्छ त? त्यो त हामी भनेको चाँडोभन्दा चाँडो यसको निकास निकाल्नु सरकारले र हामी के अरे बजेट पनि छलफल गरेर पास गरौँ भन्ने हाम्रो मनसाइ पनि हो। हामी बजेटमाथि छलफलै गर्ने होइन भने त होइन। तर नियति चाहिँ तपाईँको छलफलै गर्न नदिने भयो अवरुद्ध हुँदाखेरि त। पहिले कुरा हामीले बोलेको कुरा पहिले सरकारले चाहिँ पहल कदमी चाल्नु पर्यो नि त भाइ। त्यो पहल कदमी नचालेसम्म चाहिँ के अरे बजेटको छलफल चाहिँ रोकिन्छ भाइ। भर्खर त यो सरकार त यस्तो भनेपछि असाढ 29 गतेसम्म पनि तपाईँहरूले यदि सरकारले तपाईँहरूलाई जे भन्नु भएको छ त्यो गरेन भने अवरुद्धै हुन्छ। अवरुद्ध हुन्छ। यो यता सुन्नुहोस् मेरो भाइ, कृषि यन्त्र औजार चाहिँ के अरे 50% अनुदानमा चाहिँ यो प्रदेश सरकारले चाहिँ यसमा यति भ्रष्टाचार भएको छ। अहिले एसटीआरले पनि यसमा छानबिन गर्दैछ। हेर्नु छानबिन गर्छ। यस्तो बेलामा यस्तो भ्रष्टाचार गरेको बेलामा यो सरकारलाई अब हामीले बजेटमा मात्रै छलफल गरेर त हुँदैन नि त। यो सबै कुरा चाहिँ गर्नु पर्यो, त्यसपछि मात्रै हामीले छलफलमा जान्छौँ हामी भनेका हौँ। यो कुरा चाहिँ सरकारको हातमा छ, सरकारले चाहिँ खोल्नुपर्छ भनेर हामी भनेका छौँ। तर सरकारले अहिलेसम्म चाहिँ त्यो कुरामा ध्यानै दिएको छैन। अब सरकार भन्नुहुन्छ तर माननीय गोविन्दराज बोहराको संयोजकत्वमा एउटा चाहिँ बजेट बन्नु पूर्व तपाईँहरूको समिति बनेको थियो, त्यसमा तपाईँ पनि राजसभाबाट हुनुहुन्थ्यो। योजना माग्ने समिति होइन, के अरे वार्ता कमिटी, त्यसमा के वार्ता गर्नुभयो? त्यति बेला तपाईँहरूले समिति बनाएर त्यो वार्ता कमिटी बनाएर योजनाको लागि निवेदन हाल्नुभयो, अनि कोरोनाको लागि चाहिँ भन्नु भएन उतिखेर? यता सुन्नुहोस् तपाईँ सबभन्दा पहिले तपाईँ सच्चिनुहोस्। यो हामीले योजना माग समिति बनाएका होइनौँ। हामीलाई यो सरकारले 74 मा 75 मा 76 मा ठग्यो, झुट बोले हामीसँग। हामीले दिएका योजना पुरा गर्न सकेन, दिएन। यसपालि हामीले कुनै पनि योजना चाहिँ नदिने भनेर हामी भन्यौँ। सल्लाह हाम्रो नेपाली काङ्ग्रेससँग भयो। अनि सबै मन्त्रालयका मन्त्रीका स्वकीय सचिवहरूले चाहिँ फोन गरेर मान्यजीहरू चाहिँ योजना टिपाइदिनुहोस् भनेर कैयौँ पल्ट भने, त्यही पनि हामीले योजना टिपाएनौँ, दिएनौँ। हाम्रो सुदूरपश्चिम प्रदेश सरकारका आन्तरिक मामला तथा कानुन मन्त्रीज्यूले 2 पल्ट हामीलाई फोन गरेर मान्यजीहरू आउनुहोस्, बसौँ, मेरै मन्त्रालयमा आउनुहोस् भनेर उहाँले बोलाउनु भयो। त्यसपछि सरकारको जिम्मेवार मन्त्रीले बोलाइसकेपछि हामीले जाउँ के हो भनेर त हामी गएका मात्रै हौँ। हेर्नुहोस्, हामी त्यो समिति बनाएर पूर्व योजनाका साथ हामीले गएका होइनौँ। मन्त्रीले बोलाइसकेपछि, हाम्रो सरकारका मन्त्रीले बोलाइसकेपछि हामी जानुपर्छ भनेर हामी गएका हौँ। अब त्यहाँ गइसकेपछि कुन विषयको लागि हामीलाई बोलाउनु भएको हामीलाई थाहा थिएन। अनि मन्त्रीज्यूले के भन्नुभयो, के अरे हाम्रो आन्तरिक छलफल भएको छ, यसपालि हामी तपाईँहरूलाई चाहिँ समानुपातिक सांसदहरूलाई समेत सम्मान गर्ने गरी, प्रत्यक्ष सांसदहरूलाई हामीले सम्मान गर्ने गरी मन्त्रालयको एउटा सिलिङ समेत उहाँले उपलब्ध गराउनु भयो। फलानु मन्त्रालयमा यति भनेर उहाँ भन्नुभयो। समयभित्रै तपाईँ योजना टिपाइदिनुहोस्, मन्त्रालयमा के अरे पुगाइदिनुहोस् भनेर उहाँले भन्नुभयो। हामीले त्यो पनि गर्यौँ। यो रातो किताबमै आउँछ भनेर हामी मन्त्रीसँग सोद्धा उहाँले भन्नुभयो रातो किताबमै आउँछ। त्यसपछि हामीले मन्त्रीले भनेका कुरामाथि कुनै पनि कुरा हामी बहसै गरेनौँ। शिक्षा मन्त्रीले भनिसकेपछि हामीले त्यो कुरा गर्यौँ। तर रातो किताब आउँदा त्यसमा हामीले बुझाएका योजना, मन्त्रीले भनेका कुरा, मन्त्रीले कमिटमेन्ट गरेका कुराहरू, वाचा गरेको कुराहरू चाहिँ त्यहाँ देखिएन। त्यस कारणले हाम्रो यो बजेट पनि असन्तुलित भयो। कि त सरकारले बोलाउँदै नहुने हो। अब सरकार बोलाइसकेपछि त हामीले गरेको कुरा चाहिँ, हामीलाई भनेको कुरा चाहिँ सरकारले पुरा गर्नु पर्यो नि, मागको पुरा गर्नु पर्यो नि। त्यस कारणले यो वार्ता समिति बनाएर हामीले योजनाबद्ध ढङ्गले हामीले गएका होइनौँ भाइ। तपाईँ मान्यज्यू छोटो टाइम चेकमा जाउँ, टाइम चेकपछि पुनः हामी संवाद गर्नेछौँ, हामीसँगै जोडिरहनु होला। ल आदरणीय श्रोता, नागरिक सवालमा मान्यज्यू पुनः स्वागत छ। र सँगसँगै मैले प्रश्न पनि गरेँ, रातो किताबलाई पल्टाएर हेर्ने हो भने सत्ता पक्षका मन्त्रीमै भएका व्यक्तिको निर्वाचन क्षेत्रभन्दा प्रतिपक्षमा रहेका तपाईँहरू जो चाहिँ प्रत्यक्ष निर्वाचित र केही समानुपातिकहरू चाहिँ सांसदका निर्वाचन क्षेत्रका योजना हेर्ने हो, गन्ने हो भने त तपाईँहरूका बढी देखिन्छन् नि। कति बढी छ भाइ? मैले डोटीको एउटा गनेको थिएँ, त्यसमा चाहिँ हाम्रो डोटीको मुख्यमन्त्रीको निर्वाचन क्षेत्र र भरतको निर्वाचन क्षेत्र, त्यसपछि तपाईँको गोविन्द कुँवरको निर्वाचन क्षेत्र, खामको र अर्थमन्त्री जगत बोहराको निर्वाचन क्षेत्र, मेरो निर्वाचन क्षेत्र कैलालीको निर्वाचन क्षेत्र हुनुहुन्छ भने
उत्तरतिर के अरे रतन थापाको निर्वाचन क्षेत्र, पूर्वतिर रणबहादुर रावको निर्वाचन क्षेत्र, पश्चिमतिर वीरमान चौधरीको निर्वाचन क्षेत्र, बिचमा म छु। तपाईँ भनिदिनुहोस्, तपाईँ एउटा मात्र मेरो के अरे देखाइदिनुहोस्, के अरे मेरो बढी छ भन्ने कुरा देखाइदिनुहोस्। कहाँनिर छ, कुन योजना छ, कति रकम छ, त्यो भनिदिनुहोस् भाइ। त्यसमाथि छलफल गर्न त बजेट चाहिँ सदनमा भएपछि के करेक्सन गर्थ्यो होला, अवरुद्धै गर्ने, त्यसपछि छलफलै नहुँदिएपछि तपाईँले भनेको जस्तो माग पूर्ति हुन्छ र भने? म तपाईँले भन्नु भाइ, हामीले भनेको होइन भाइ, मेरो माग होइन, सरकारले आफै दिन्छु भनेको। अनि सरकारले झुट बोल्ने, सरकारले आफै दिने भनेर भन्ने, अनि बोलाउने, अनि झुट बोल्ने, अग्ने भनेपछि मागे अनुरूपको योजना नपरेको रिस चाहिँ हो, यो देखाउने कोरोना हो भन्ने बुझियो। नमागेको हामीले, माग्दै नमागेको, सरकारले दिन्छु भनेर भनेको हो, हामीले मागेकै होइन भाइ। माग्न त जानुभयो, बोलाउनु भयो, तपाईँहरू जानुभयो, निवेदन लेख्नुभयो, सरकारले बोलायो, कुन विषयको लागि छलफलको लागि बोलायो भन्ने हिसाबले हामी गएको हौ, माग्न गएको होइन। त लोभ त जाग्दो रहेछ नि तपाईँहरूलाई पनि। बजेट ल्याउनु, सदनमै कुरा गरौँला, सबैलाई समेटेर ल्याउनु, सबै क्षेत्र भाषा के भन्छ यो हिमाल पहाड तराई सबै मिलेर जहाँ चाहिँ आवश्यकताको आधारमा बजेट ल्याउनुहोस्, त्यसपछि कुरा गरौँला सदनमा भन्नुपर्ने ठाउँमा। मन्त्रालयमा सुटुक्क गएर वार्ता गरेर आफ्ना योजना हालेर आउने, पछि बाहिर अरू असन्तुष्ट भए तिनलाई सन्तुष्ट पार्नको लागि पनि यसो नाटक मञ्चन गर्दै हुनुहुन्छ भन्ने आरोप छ तपाईँहरूलाई। नाटक त यो सरकारले गर्छ, 74, 75, 76 मा नाटक गर्यो। त्यही त नाटक सरकारसँगै मिलेर गर्दै हुनुहुन्छ भन्ने भयो। सरकारले यता सुन्नुहोस् भाइ, नारायण भाइ यता सुन्नुहोस्, हाम्रो मुख्यमन्त्रीले सदनमै कुनै पनि मान्यहरूलाई अपमान हुने दिन छैन भनेर उहाँ बोल्नुहुन्छ। कुनै पनि निर्वाचन क्षेत्रलाई चाहिँ निराश बनाउने छैन भनेर उहाँ बोल्नुहुन्छ। हाम्रो अर्थमन्त्रीले नेपाली शब्दकोशमै नरहने गरी असन्तुलन शब्द जुन छ यसलाई म हटाइदिन्छु भनेर भन्नुहुन्छ। हाम्रो प्रदेशका मन्त्रीले हामीलाई बोलाएर चाहिँ यो गर्नुहोस् भन्नुहुन्छ। अनि यो मुख्यमन्त्रीले सदनमा रोस्तममै बोल्ने, अनि अर्थमन्त्रीले नेपाली शब्दकोशमै नरहने गरी यो असन्तुलित शब्द हटाइदिने भनेर भन्ने, हामीलाई बोलाउने, अनि फेरि हामीसँग अर्को चाहिँ के अरे झुटको खेती गर्ने हो सरकारले। यो सरकार झुट बाहेक, ठग बाहेक, भ्रष्टाचार बाहेक केही पनि गर्न सकेको छैन भाइ। यो पिटो सत्य हो, यो दुनियाँलाई जगजाहेर छ। यो कुरा सही भन्नुभयो, तर सरकारसँगै तपाईँहरू पनि मिल्दिनु भयो नि त। सदनमा छलफल हुन नदिइकन सदनमा सांसदहरूले यस्तो तयारी गरेका छन् कि सरकारको बजेट उप चाहिँ भन्नको लागि यस्ता बुदाहरू टिपेर बसेको अवस्था छ, तपाईँहरू अवरुद्ध गरेर भन्दै नदिने अवसर दिने। त्यो दिन पनि आउला भाइ, त्यो दिन पनि आउला। अब तपाईँको 14 दिन बाँकी छ यो महिनाको, तपाईँहरू आज पनि खोलेन, भोलि पनि खोलेन भने घट्दै जान्छ। एउटा मन्त्रालयलाई 2 दिन भनेपछि 7वटा मन्त्रालय छ क्यारे होइन। त्यसपछि प्रदेश सभाको उप मुख्यमन्त्रीको कार्यालय उप अन्य विषयवस्तुमा पनि छलफल गर्नुपर्ने होला। समय कहाँबाट ल्याउनुहुन्छ? त्यो त सरकारको काम हो भाइ। सरकारले कति दिन कसलाई छलफल गराउनुहुन्छ, कति दिन कसलाई बोल्न दिनुहुन्छ, त्यो त सरकारको काम हो, हाम्रो काम होइन त्यो। तपाईँहरूले पनि गृह कार्य गर्नुपर्छ होला। सदनमा खुइ गएर त चाहिँ त्यहाँ बहस हुँदैन होला नि, समय त तपाईँहरूलाई पनि चाहिन्छ। रातो किताब पाउने बित्तिकै हामीले गृह कार्य गरिसक्यौँ भाइ, त्यसमा हिँडिसकेका छौँ। के छ भन्ने कुरा हामीलाई थाहा भइसकेको छ। तर नागरिकको अभिमतको अपमान गर्दै हुनुहुन्छ तपाईँहरू। जहाँ होमवर्क गर्नुपर्ने हो सदनमा तपाईँहरूले एकदमै चाहिँ त्यहाँ चाहिँ होमवर्क गरेर जाने, सरकारलाई चाहिँ राखराख्ती पार्ने, नागरिक उत्तरदायी काम गर्न बाध्य पार्नुपर्ने ठाउँलाई अवरुद्ध बन्धक बनाएर सरकारलाई नागरिकलाई होइन हामी। सरकारले नागरिकलाई ठग्दैछ, जनतालाई ठग्दैछ, रणभूलमा पार्दैछ। त ठग्ने कामको सहायक त तपाईँहरू पनि हो भन्ने आरोप छ नि। हजुर, सरकार ठग्दैछ, सरकारले ठग्नको लागि नेपाली काङ्ग्रेस र राजपाले सहयोग गर्दैछ भन्ने आरोप छ। अब आरोप तपाईँको मिडियाबाट आज मैले सुने भाइ। मैले अहिलेसम्म नेपाली जनता, यो पश्चिमवासी जनता कसैले चाहिँ यो ठग्दैछ भने मैले सुनेको थिएँ। तपाईँले यो कुरा भन्नुभयो, हामीले त जे सुन्यो त्यो भन्ने हो तपाईँहरूलाई होइन, भन्दैछन्। राजनीतिक तवरमा यो चाहिँ विषयवस्तु घनीभूत रूपमा उठेको छ। तपाईँहरूकै विरुद्धमा चाहिँ तपाईँहरूकै पार्टीभित्र पनि असन्तुष्ट पक्षले यो प्रश्नहरू उठाइराखेको छ। अब हाम्रो पार्टीमा हामी 2 जना छौँ, कसले असन्तुष्ट उठायो तपाईँलाई कति थाहा भयो, मैले थाहा भयो पाएन भाइ। तपाईँका शुभेच्छुक अरू नागरिकहरू पनि हुन्छ नि सदनमा चाहिँ, सदनको बिजनेस नगर्ने, सदनलाई अवरुद्ध गर्ने। गत साल पनि त्यही गर्नुभयो तपाईँहरूले। मेरो नेता कार्यकर्ताहरूसँग म दैनिक सम्पर्कमा छु। तपाईँले भनेर भनिरहनु पर्दैन भाइ। त
तपाईँका शुभेच्छुक त अरू पनि होला नि। तपाईँ कतिजनालाई सम्पर्क गर्नुहुन्छ र? मेरो सम्पर्कमा म छु भाइ। मुठीभर व्यक्तिलाई सम्पर्क गरेर सारा नागरिकसँग म चाहिँ साक्षात्कार गर्छु भनेर भन्नुहुन्छ भने त केही भन्नु छैन होइन। तर पनि अन्तमा मान्यज्यू यो सदन चाहिँ चलाउन दिनु पर्यो तपाईँहरूले। सरकार त अब खुसी छ तपाईँहरूले सदन चलाइदिनु भएन, उसलाई त हाइसन्चो छ, हाइसन्चोमै दिन जाने र अन्तमा 2-3 दिन यसो छलफल गरे जस्तो गरेर पारित गर्न खोज्ने हो कि चल्न दिनुहुन्छ? अब हाम्रो भाइ यो रहर होइन, सरकारले बाध्यता गराइदियो। यो सबै कुरा सरकारकै हातमा। हामीले यो सधैँको लागि अवरुद्ध हुनुपर्छ भन्ने मान्यतामा हामी छैनौँ। सरकारले यसको निकास चाँडोभन्दा चाँडो निकाल्नुपर्छ भनेका हामीले। अब यो सरकारको हातमा छ। तर हाम्रो तर्फबाट हामीले अवरुद्ध गरिसकेपछि जबसम्म सरकारले यो कोरोना सम्बन्धी गम्भीर हुन सकेन, संवेदनशील हुन सकेन, यस विषयमा पारदर्शी बन्न सकेन, जुन खर्च गरेको छ भन्छ त्यसको हिसाब किताब जनतालाई स्पष्ट गरी कुनै पनि गुन्डागर्दी नगरिकन, दादागिरी नगरिकन, बदमासी नगरिकन चाहिँ एकदमै पारदर्शी ढङ्गले चाहिँ जनता समक्ष ल्याउनु पर्छ। त्यो नल्याउँदासम्म सदन चाहिँ चल्दैन यथा स्थितिमा। अर्को कुरा, सरकारका मन्त्रीले हामीसँग बोलाएर बोलेका कुरा नसकिएसम्म, करेक्सन नभएसम्म, त्यो कुरा नभएसम्म सरकार कुनै पनि हालतमा यो हामीले सदन चल्न दिँदैनौँ। पोहोर साल पनि यही कुरा भन्नुभएको थियो, त्यसपछि टक्क मिलेमतोमा चाहिँ के अरे चाहिँ यो बजेट पारित भयो। यसपालि हामी सचेत छौँ भाइ, सचेत छौँ यसपालि। अनि सुटुक्क चाहिँ मन्त्रीसँग माग्न जानुहुने रहेछ योजना, त्यो त प्रतिपक्षले त्यस्तो गर्न सुहाउँछ। हामी यसपालि हाम्रो सबै टिम, मैले त 3 करोड रुपियाँ चाहिँ कोरोनाको लागि हामी दिउँ भनेर अर्थमन्त्रीलाई फोन गरेँ हो यो चालु आर्थिक वर्षको। मन्त्रीले होइन यसै गर्न मिल्दैन भनेर मलाई भन्नुभएको। मैले मेरो 3 करोड रुपियाँ मैले कोरोनाको लागि दिन्छु भनेर मैले पहिले भनेको थिएँ। अर्थमन्त्रीले फोन गरेर भनेको थिएँ मैले, तर हामी कोरोनामा चाहिँ ध्यान दिउँ भनेर भनेको थिएँ। पैसा पुग्दैन भने यो मेरो निर्वाचन क्षेत्रको पैसा म दिन्छु भनेर भनेको थिएँ। हामी योजना माग्ने होइन, कोरोनालाई निर्भर गर्ने हो, कोरोनासँग लड्ने हो। यो एउटा पार्टीको, एउटा जातिको, एउटा त्यसो भए सरकारले पश्चिमको लडाइँ हामी सँगै मिलेर लडौँ भनेर हामी भन्छौँ। हजुर मानिज्यू, 93 करोड खर्चको हिसाब किताब लगायतका तपाईँहरूले उठाएका प्रश्नहरूको जवाब हामी दिन्छौँ, तपाईँहरू सदन खोलिदिनुहोस् भनेर सरकारले भन्यो भने खोल्नुहुन्छ? सबै कुरा सरकारले बोलेका कुरा करेक्सन गर्नु पर्यो। हामीलाई बोलाउनुको कारण के थियो, बोलाएर हामीसँग बोलेका कुरा के हो त्यो सच्याउनु पर्यो नि। हवस् मानिज्यू, समय दिनुभयो, धन्यवाद त्यसको लागि। ल हस् धन्यवाद। सुदूरपश्चिम प्रदेश सरकार यदि तपाईँ सुनिराख्नु भएको छ भने कृपया त जे प्रश्नहरू नेपाली काङ्ग्रेस र राजपाका सांसदहरूले उठाइराख्नु भएको छ, ती कुराहरू आम नागरिकका कुराहरू पनि उहाँहरूले चाहिँ उठाइराख्नु भएको छ भन्ने लाग्छ भने कृपया ती प्रश्नहरू सम्बोधन गर्नको लागि तपाईँ तयार भइदिनुहोस् र सदनमा बजेटमाथिको छलफल गर्ने वातावरण सिर्जना गर्नको लागि जिम्मेवारी पूर्वक अग्रसरता देखाउनुहोस् भनेर सुदूरपश्चिम प्रदेश सरकारलाई पनि यो कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु। यसपछि हामीसँग कुराकानी गर्नको लागि नेकपाका संसदीय दलका प्रमुख सचेतक तारालामा तामाङ, माननीय तारालामा तामाङसँग मैले कुराकानी गर्नेछु। छोटो कुराकानी उहाँसँग गरिसकेपछि हामी कार्यक्रमको अन्तमा आइपुग्नेछौँ र बजेट अधिवेशन चलिराखेको छ, संसद अवरुद्ध छ। बजेट अधिवेशनको यो चाहिँ अब केका लागि भन्ने कुरा नै यो चाहिँ अलपत्र परे जस्तो अवस्था आएको छ। हामीसँग कुराकानी गर्नको लागि सत्तापक्ष नेकपाका संसदीय दलका प्रमुख सचेतक माननीय तारालामा तामाङ जोडिनु भएको छ। मान्यज्यू, नागरिक सवालमा स्वागत छ। नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? अहिलेसम्म त आरामै छु हजुर। हजुर, यहाँले बोलेको सुनिराखेको छैन? हजुर आरामै छु। यो सदन चाहिँ अवरुद्ध भयो, सरकारले कुरा सुनेन, यो 93 करोड लगायतका चाहिँ सुशासनको प्रत्याभूति योजना बाँडफाँडमा पनि जे चाहिँ कमिटमेन्ट गरिएको थियो त्यो चाहिँ भएन, तसर्थ हामीले अवरुद्ध गरेका हौँ भनेर भर्खरै मान्यज्यूहरूले भन्नुभयो। प्रतिपक्षी, प्रमुख प्रतिपक्षी, तपाईँहरूले आफ्नै सरकार छ, यसो सरकारलाई सुनिदेऊ न त कुरा, 93 करोडको हिसाब किताब पनि दिइदेऊ, सदन चलाऊ भनेर तपाईँहरूले पनि भन्नुपर्छ। तपाईँहरू मजाले चाहिँ एसीमा बसेर चाहिँ हाइसन्चो मानिराख्नु भएको छ क्या? सबभन्दा पहिले त हाम्रो सुदूरपश्चिम प्रदेश सभाको प्रदेश बैठक अवरुद्ध भइराखेको सन्दर्भमा किन के कति कारणले भइराखेको भन्ने कुरा हाम्रो आदरणीय जनसमुदायमा सम्प्रेषित गर्न जुन भूमिका दिनेश एफएमले निभाउँदै हुनुहुन्छ त्यसको लागि धन्यवाद।
र प्रमुख प्रतिपक्षी दल र प्रतिपक्षी दल खास गरी नेपाली काङ्ग्रेस र राजपाका सांसदहरूले अहिले हाम्रो सुदूरपश्चिम प्रदेश सभाको संसद अवरुद्ध गरेको छ। खास गरी असाढ 10 गतेको बैठकलाई अवरुद्ध गर्नुभयो, त्यसपछि असाढ 12 गते सर्यो त्यसलाई अवरुद्ध गर्नुभयो, त्यसपछि बैठक 14 गते राखियो त्यो पनि सरेको छ र 16 गते पनि सर्लाले नै सरेको छ र हिजो हाम्रो परामर्श समितिको पनि बैठक भएको छ। त्यो बैठकले अलिकति सरकारलाई यस सम्बन्धी संवेदनशीलता बुझ्न र सरकारले पनि अब के हो त प्रतिपक्षी दलको विपक्षी दलका मान्य सांसदहरूको के हो त बुझ्नु पर्यो भनेर हामीले भनेका छौँ र सरकारले मैले सुनेसम्म आज वार्ता गर्दैछ भन्ने सुनेको छु र यो वार्ताको वातावरण र संसदमा जनताको आवाज उजागर गर्न सांसदहरूले बोल्नुपर्ने हुन्छ। त्यो बोल्ने कुराको अवरोध त्यो बोल्नमा बाधा हुने गरी काम प्रमुख प्रतिपक्षी दलले आजको वार्तापछि गर्नुहुन्न भन्ने हामीलाई विश्वास छ र अहिले मैले यति मात्र। हजुर, अनि उहाँहरूले जुन गरिराख्नु भएको छ यो अलि भनेपछि आज सरकार र यो प्रमुख प्रतिपक्षी दल राजपा र नेपाली काङ्ग्रेससँग सरकारले वार्ता गर्दैछ। के कति कारणले भएको हो भन्ने छलफल गर्ने भन्ने कुरा आएको छ, त्यो गर्दैछ। त्यसो भए त भोलिबाट सदन चल्न सक्ने गुन्जाइस रहन्छ यदि चाहिँ त्यहाँ वार्ता सफल भयो भने। हामीलाई आशा छ भोलिबाट संसद चल्छ। उहाँहरूले यो अवरोध किन गर्यो, के का लागि गर्यो भन्ने कुरा समयमा चाहिँ भन्दाखेरि यो समयमा गर्नु भएको छैन। यो अहिलेको समय भनेको बजेटमाथि छलफल गर्नुपर्ने भावनाले त्यो केन्द्रित हुनुपर्नेमा उहाँहरूले अरू मुद्दा नै उठाएर गर्नु भएको छ। त्यो मुद्दा उठाउन उहाँहरूलाई असाढ 1 गतेभन्दा अगाडि पनि पाउनुहुन्थ्यो, किनभने हाम्रो सदन जेठ 13 गते सञ्चालन भएको छ। त्यो दिनदेखि असाढ 1 गतेसम्म उहाँले त्यस्तो अवरुद्धै हुने गरी कुनै त्यस्तो थिएन, त्यस्तो एजेन्डाहरू पनि एकदम उजागर हुने गरी थिएन। केही कुराहरूमा बोलिराख्नु भएकै हो। र अर्को जब जेठको महिना सक्यो असाढ 1 गते सरकारले बजेट ल्याइसकेपछि त्यसपछि पनि सदन चलेको छ। त्यसपछि पनि असाढ 1 गते पछि पनि 2 गते सदन चलेको छ, त्यसपछि पनि चलेको छ र असाढ 5 गते हामीले परामर्श समितिको बैठक बसेको छ। त्यो परामर्श समितिको बैठकले कुन कुन मन्त्रालयको कुन कुन दिन बोल्ने अनि त्यो विषयगत मन्त्रालयहरूको बारेमा बोलिसकेपछि सरकारले जवाब दिने भनेर एउटा कार्यक्रम तय गर्यौँ। त्यसपछि पनि संसद चलेको छ। असाढ 5 गतेपछि पनि असाढ 5 गतेपछि संसद चलेको छ 8 गते र 8 गतेपछि जब 10 गते विषयगत समितिहरूमा छलफल गर्ने भनेर आइसकेपछि उहाँहरूले एकाएक संसद अवरुद्ध गर्नुभयो। त्यो अलि बुझ्न सकिरहेको छैन। भनेपछि सदन अवरुद्ध गर्ने भएपछि असार 1 गते बजेट आइसकेपछि पर्याप्त समय थियो, त्यतिखेर चाहिँ केही पनि गरेन। 10 गते जब बजेट माथिको छलफल हुने तय भयो त्यसपछि गर्दाखेरि तपाईहरूले यो सरकारसँग मिलेर नेपाली काङ्ग्रेस र राजपाले बजेट माथिको छलफललाई विषयान्तर गर्नको लागि षड्यन्त्र गर्यो भन्ने आरोप लगाउँदै हुनुहुन्छ हो? होइन, असाढ 1 गतेदेखि 10 गतेसम्म संसद अवरुद्ध भएन, त्यो राम्रो कुरा हो। अवरुद्ध हुनु हुँदैन थियो, 10 गते पनि हुनु हुँदैन थियो। र 10 गते जब बजेटमा छलफल गर्ने भनेपछि त्यो पर्याप्त समय 10 गतेदेखि हामी सबै मन्त्रालयको बारेमा छलफल गर्न पर्याप्त समय हुन्थ्यो सांसदहरूलाई। त्यो समयलाई किल गर्न अथवा त्यो समयलाई गुजार्न अथवा त्यो समयलाई छोटो गर्नको लागि यो अवरुद्धले त्यस्तो भइराखेको छ। जहाँसम्म लाग्छ सरकारसँग मिलेर हो भन्ने कुरो अब हामीले त्यस्तो सोचेको छैन। सरकार र प्रतिपक्ष मिलेर, किनभने संसद चलाउने मुख्य भूमिका सरकारको हुन्छ र त्यसलाई सरकारको राम्रो र नराम्रो कामको हेरेर रचनात्मक सहयोग गर्ने
र विरोध गर्ने प्रतिपक्षीको धर्म हो। त्यसकारणले त्यस्तो मिल्यो होला भन्ने कुरामा मलाई त विश्वास त छैन। समय किल गर्नको लागि जुन तरिकाले उहाँहरू अगाडि आउनुभयो सदन अवरुद्ध गर्न पछिल्लो चरणमा जब बजेटमाथिको छलफल गर्दाखेरि, त्यसले चाहिँ यो त स्वतः चाहिँ पुष्टि हुने आधारहरू त बन्छन् नि, के भन्नुहुन्छ? होइन, त्यो सोच्ने मान्छे र भन्ने मान्छेलाई त्यसले अलिकति मलजल गरेको देखिन्छ। तर पनि अझै संसद खुल्यो भने अझै पनि हामी विषयगत मन्त्रालयहरूको बारेमा छलफल गरेर अगाडि बढ्न सक्छौँ र प्रतिपक्षका साथीहरूले उठाएको कुरो समय सान्दर्भिक भएन कि भन्ने कुरो बाहिर आवाज उठिराखेको देखिन्छ, सुनिन्छ। समय सान्दर्भिक भएन भन्ने त तपाईँहरूलाई पनि लाग्यो होला नि? होइन, यो त हामीलाई त लाग्न स्वाभाविकै हो, होइन, सत्तापक्षलाई लाग्न स्वाभाविकै हो। तर बाहिर पनि त्यस्तो सुनिन्छ कि त बजेट आउनु पूर्व, किनभने जेठको 13 गते बैठक सञ्चालन भएको छ, लकडाउन चैत्रको 11 गते भएको छ, त्योभन्दा अगाडि पनि क्वारेन्टाइनको व्यवस्थापन यताउता उहाँहरूले जुन यहाँ कुरो उठाउनु भएको छ त्यसको छ। अब उहाँहरूले उठाएको कुरालाई अहिले यो त्यो भनेर जवाब दिनुभन्दा पनि मेरो विचारमा यो बैठकलाई सुचारू गर्न लिएर सबै मिलेर अझ व्यवस्थापनमा के गर्न सकिन्छ भनेर लाग्नुपर्ने हो। अर्थात् असार 1 भन्दा अगाडि पनि त्यस्ता कुराहरू आगो भए हुन्थ्यो। बजेट त असार 1 गते आइसकेका थियो नि त, त्यसपछि असार 2 गतेकै संसदमा पनि उहाँहरूले बजेटमा त्यस्तो देखिएन, हामीले सोचेको जस्तो त्यो देखिएन भनेर गर्नु पर्थ्यो। एकदम चलिसकेपछि ठ्याक्कै विषयगत मन्त्रालयको छलफल गर्ने बेला आएको हुनाले यस्तो आरोप लगाउने अथवा यस्तो हुन सक्छ भन्ने अनुमान गर्ने अथवा यस्तो हो कि भनेर सोच बनाउने महानुभावहरूलाई अथवा जनसमुदायलाई अथवा तपाईँ जस्तो पत्रकारहरूलाई यसले सोच्न चाहिँ सहयोग गरेको छ, सोच्न बाध्य बनायो। र अर्को कुरा, जस्तो सरकारलाई जनउत्तरदायी बनाउन त तपाईँहरूको भूमिका पनि हुन्छ नि। सरकारलाई स्वेच्छाचारी ढङ्गले काम गर्नको लागि तपाईँहरूले पनि के हो यो अलिकति अङ्कुश लगाउने, सरकारमा भएका मुख्यमन्त्री मन्त्रीहरूलाई सचेत गराउने, दबाब सिर्जना गर्ने कुराहरू त नगरेको पाइयो नि। सत्ता तपाईँहरूकै छ, सरकार तपाईँहरूकै छ। अनि सरकारले चाहिँ हिसाब किताब 93 करोड खर्चको हिसाब किताब मागेको छ, त्यो त दिनु पर्यो भनेर तपाईँहरूले पनि माग्नुपर्छ नि। होइन, यो हिसाब किताबको सन्दर्भमा हाम्रो सरकारको मन्त्रीले यही सदनमा 2 पटक दिइसक्नु भएको छ, 2 पटक दिइसक्नु भएको छ। जहाँसम्म 93 लाख करोडको कुरो छ, मलाई चाहिँ त्यो फिगर नै 93 करोड होइन कि भन्ने छ, किनभने उहाँहरूले त्यो फिगर दिएको छैन। र मैले सुनेको चाहिँ अब अस्तिसम्म चाहिँ कति 56 कि 60 करोड भन्ने सुने हो, 66 करोड कति हो भन्ने सुने हो। अब त्यो त कहीँ कमी कमजोरी भएको छ भन्ने लेखा छ, महालेखा छ, अख्तियार छ, तपाईँको हाम्रै सार्वजनिक लेखा समिति छ, त्यो सबैले हेर्न सक्ने पाटो छँदैछ। अनि हिसाब नै भन्ने हो भने त्यो हाम्रो सामाजिक विकास मन्त्रीले त्यो कुरा राखिसक्नु भएको छ सदन। र अर्को जहाँसम्म लाग्छ तपाईँले सरकारलाई अलिकति सहयोग गर्ने, सरकारलाई सचेत गराउने, सरकारलाई सुझाव दिने भन्ने कुरामा हामीले यति सहयोग गरेका छौँ, यति सुझाव दिएका छौँ। त्यो कुरा कहिलेकाहीँ अघि तपाईँले सोधिराख्दा पनि मैले सुनेको थियो, कहिलेकाहीँ भन्ने गरिन्छ होइन, सत्तापक्षको सांसद विपक्षीभन्दा कडा पो भयो कि, कडा रूपले पो प्रस्तुत भयो कि भन्नेसम्म कुरा। किनभने यो जनताको सदन भनेको जनताको जनप्रतिनिधिको थलो भएको हुनाले त्यहाँ इमान्दारीका पूर्वक जनताको पक्षमा र सरकारलाई जनताको पक्षमा काम गराउन, सचेत गराउने काम संसदको हुन्छ। त्यसकारणले त्यसरी भनेका छन्। सरकारले जे ल्याए पनि ठिक छ, हुबाहु ठिक छ भनेर उफ्रिराखेका छैनन् हाम्रा सांसदहरू। कमी कमजोरी छ भने यहाँ कमी कमजोरी भएको छ, यहाँ काम गर्नु, यहाँनिर अप्ठ्यारो भएको छ, यसरी जानुहोस्। र तपाईँहरूले यो गर्छु भन्नुभएको थियो, खोइ त अहिलेसम्म गरेको भनेर सचेत गराउने काम हाम्रा सांसदहरूले गरिराखेका छन्। तपाईँ कुनै पनि सांसदले एकदम हुन्छ नि, एकदम जेमा पनि ठिक भनेर हिँडिराखेको अवस्था होइन। त्यसकारणले यो भनिराख्नुहुन्छ। तर सार्वजनिक लेखा समितिले एम्बुलेन्स खरिद प्रकरण 16वटा एम्बुलेन्स खरिद प्रकरणको प्रतिवेदन तयार गरेको छ। त्यसुपर पनि चाहिँ छलफल भएर अब चाहिँ कसले कहाँनिर के गर्नुपर्ने हो, कसले राजीनामा दिनुपर्छ, को चाहिँ जिम्मेवार हो, त्यो चाहिँ त्यो ठम्म्याएर कारबाहीको लागि चाहिँ अगाडि बढ्नु पर्दैन अब सरकारले।
होइन त्यो मैले ठ्याक्कै सार्वजनिक लेखा समितिलेको बारेमा त्यति बुझेको छैन। प्रतिवेदन त पढ्नु भएको छ होला तपाईँले पनि, दर्जनौं त्रुटिहरू चाहिँ केलाएको छ समितिले। सुन्नु न, म कहाँ आएको छैन, मैले मगाएको छु, अहिलेसम्म मैले प्राप्त गरेको छैन। र अर्को कुरो सार्वजनिक लेखा समिति मिडियामा समेत आइसक्यो, अब तपाईँले हामीसँग आइसकेन भनेर भन्नुहुन्छ भने त अब के गर्ने? नआएको कुरोलाई त आएन भन्नु पर्यो नि त। मिडियामा आएको मैले पनि फेसबुकमा देखेको छु। मैले जोड्न खोजेको के हो भने उपसमिति सार्वजनिक लेखा समितिले अब एम्बुलेन्सको बारेमा धेरै कुरा आएपछि पत्र पत्रिका मिडियाहरूमा आएपछि उहाँहरूले उपसमिति गठन गरेको भन्ने मैले बुझेँ, हिजो अस्ति थाहा पाएँ। त्यो उपसमितिले अध्ययन गरेर ल्याएको प्रतिवेदन मात्र हो त्यो। त्यस उप सार्वजनिक लेखा समितिले आफ्नो भ्यू बनाएकै छैन अहिलेसम्म, मैले सुनेसम्म बुझेछु। त्यस कारणले त्यो प्रतिवेदन कसरी बाहिरियो, कुन उद्देश्यले त्यसलाई बाहिर लगियो, किनभने त्यसमा सार्वजनिक लेखा समितिले आफ्नो रायसहित अथवा आफ्नो त्यो प्रतिवेदनमाथि छलफल गरेर त्यो प्रतिवेदन के हो त वास्तवमा के हो भनेर अध्ययन गरेर सार्वजनिक लेखा समितिले नटुङ्ग्याउँदै त्यो कुरा बाहिर आएको भन्ने सुनेको छु। अब त्यो सम्बन्धीमा हामी पनि एकदम चिन्तित भएर बुझिराखेका छौँ के रहेछ त वास्तवमा त सार्वजनिक लेखा समितिले के रहेछ त त्यो हामी पनि बुझाउँला। र त्यसपछि भइ गरेको कुरामा कहीँ कमी कमजोरी भएको छ भने के हो त्यो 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 त सार्वजनिक लेखा समितिहरूले निर्देशित गर्ने कुरा गर्लान्। यो समितिले गर्ने कुरामा मैले त्यति धेरै नबोलाउँ। र अर्को कुरा जहाँसम्म तपाईँले भन्नुभएको कुरो छ त्यो चाहिँ विभिन्न मिडियामा आइसकेपछि मैले सुनेको छु, त्यसमा अख्तियारले पनि हेरिराखेको छ अथवा विभिन्नले हेरिराखेको छ। त्यो कानुन सम्मत भएको छ कि छैन, अथवा बाहिर भने जस्तै नै कमी कमजोरी भएको हो कि अथवा नियतगत कमी कमजोरी के भएको छ, त्यसमा छानबिनको दायरामा आइराखेका हुनाले यसमा अहिले नै धेरै नबोल्दा ठिक होला जस्तो लाग्छ। हजुर, यो चाहिँ जस्तो खरिद प्रकरणको विषयमा त के अरे सार्वजनिक लेखा समितिले पारित नगर्दै आयो, यसको मान्यता हुँदैन भन्न खोज्नु भयो? होइन, मान्यता भन्दा पनि त्यो काम मध्येको एउटा प्रतिवेदन आएको न हो नि त। त्यो त तपाईँलाई पनि थाहा छ नि त। तपाईँको मान त्यत्रो दिनेश एफएमको त्यत्रो ठुलो के अरे कारोबार छ, ठुलो कार्यक्रम छ। ल हाम्रो यो एफएमलाई उदाहरणको लागि हाम्रो यो एफएमलाई अझ राम्रोसँग गर्नलाई के गर्न सकिन्छ भनेर अथवा हाम्रा कमी कमजोरी के रहेछन् भनेर 2-3 जनाको तपाईँहरू समिति गठन गरिसकेपछि त्यो समितिले तपाईँको एफएममा रिपोर्ट ल्यायो। रिपोर्ट ल्याएपछि त होल टिमले बसेर म्यानेजमेन्टको टिमले अथवा यसको सबै टिम बसेर त्यही प्रतिवेदनलाई नै जस्ताको तस्तै यही रहेछ भनेर कार्यान्वयनमा जाने कि अथवा त्यो प्रतिवेदनमा त एकचोटि त छलफल त गर्ने हुन्छ नि त। सामान्य नम्स त हो नि त त्यो उहाँहरूले गर्ला। प्रतिवेदन कहिले बाहिरियो, कसरी चाहिँ बाहिरियो भन्नुभन्दा पनि त्यहाँ त्रुटिहरू के भएका छन्, त्यहाँ चाहिँ त्रुटिहरूमाथि अब के कस्तो कारबाही चलाउनु पर्छ भन्ने कुरा महत्त्वपूर्ण हो नि। नागरिकले चाहिँ सुसूचित हुन पाउने अधिकार त छ। होइन, सुसूचित त तपाईँको लेखा समितिले मात्र होइन, कोही पनि नागरिकले अहिलेको सूचना हकलाई प्रयोग गरेर त्यसको अहिले भएको कति त्यो सबै हेर्न सकिन्छ, सम्बन्धित निकायले हेर्न सकिन्छ। त्यसमा कुनै रोकटोक छैन, त्यो तपाईँले थाहा पाउनु भएकै कुरो। जहाँसम्म लाग्छ सार्वजनिक लेखा समितिको कुरो मैले यो गरेँ ऊ गरेँ भन्न सकिँदैन, किनभने त्यो हाम्रो संसदीय समिति हो। मैले भन्न खालि के मात्र हो भने उपसमितिले प्रतिवेदन ल्यायो, मैले सुनेको है, उपसमितिले प्रतिवेदन ल्याएर समितिमा पेश गर्यो। अब समितिले आफ्नो भ्यू छलफल गरेर के हो त भन्ने कुरो अहिलेसम्म गरेको छैन भन्ने सुनेको छु मैले। हाम्रो त्यहाँको सार्वजनिक लेखा समितिका मान्यज्यूहरूलाई बुझ्दा त्यो बुझिएको छु। तर प्रतिवेदन उहाँहरूले अध्ययन गरेर उपसमिति ल्याउने बित्तिकै त्यसलाई ठम्ब्याएर बाहिर यस्तो भयो उस्तो भयो भन्नु चाहिँ अलि हतार हो कि भन्ने मात्र हो मेरो। त्यो त उहाँ स्वतन्त्र लेखा समितिले सार्वजनिक लेखा समितिले तर यही कुरालाई देखाएर अब जसले गल्ती गरेको छ, जसले अनियमितता यदि भएको छ भने उसलाई उन्मुक्ति दिनु हुन्छ भने त नागरिकले भन्ने अब चाहिँ के नै छन् र अब विरोध मात्रै गर्ने हो।
तर यस्ता कुराहरू जुन छानबिन हुने, छानबिन भइसकेपछि जे कुरा चाहिँ छानबिन छ त्यसमाथि उचित कारबाही गर्ने अधिकार जसको हो उसले चाहिँ गर्नुपर्ने हुन्छ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। हाम्रो निर्धारित समय सिद्धिएको छ मान्यज्यू। अब सदन चाहिँ भोलिबाट चल्न सक्ने एउटा सङ्केत त प्राप्त गर्नुभएको छ होला। आज वार्ता हुन्छ भने पक्कै पनि चल्छ होला, होइन? होइन, मैले आशा गरेको छु जनताको आवाज बुलन्द गर्ने प्रदेश सभालाई उहाँहरूले बन्धक राख्नुहुने छैन। उहाँहरूले सहजीकरण गर्नुहुनेछ। उहाँहरू जिम्मेवार प्रतिपक्ष भएको कारणले त्यो गर्नुहुनेछ र सरकारले पनि प्रतिपक्षको त्यो समस्या सानो होस् ठुलो होस् उहाँहरूको समस्यालाई सकेसम्म सम्बोधन गर्नुपर्छ। हामी पक्ष र प्रतिपक्ष होइन, सबै जनताको प्रतिनिधि भएको हुनाले उहाँहरूले उठाएको आवाजलाई पनि के कति कसरी गर्न सकिन्छ अथवा मिसअन्डरस्ट्यान्डिङ केही छ भने पनि त्यसलाई बुझाउन सक्नुपर्छ। र जहाँसम्म हजुरले भन्नुभएको त्यो हिसाबको चाहिँ पहिले नै सदनमा 2 पटक आइसकेको छ र त्यसपछि पनि उहाँहरूलाई डाउट लाग्छ भने त्यो सरकारले प्रस्ताउने काम गर्लान् र संसद मलाई चाहिँ विश्वास के छ भने भोलि संसद चल्छ भन्नेमा म चाहिँ विश्वास छु। हवस् मान्यज्यू, समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण श्रोता महानुभावहरूलाई एउटै मेरो अनुरोध छ, आफ्नो ठाउँमा आफूले गर्ने काम इमान्दारीका साथ गरौँ। यो भएबालाई हामी सबै मिलेर एकताबद्ध भएर यसको सामना गरौँ। हाम्रो भविष्य उज्जवल छ, सुदूरपश्चिमको भविष्य उज्जवल छ। नमस्कार। हस् आदरणीय श्रोता, आजको बसाइमा सदन अवरुद्ध किन भइराखेको छ भनेर नेपाली काङ्ग्रेसका प्रमुख सचेतक माननीय गोविन्दराज बोहरा, राजपका संसदीय दलका नेता माननीय कृष्णबहादुर चौधरी, नेकपाका प्रमुख सचेतक माननीय तारा लामा तामाङसँग बहस गर्यौं र आशा छ भोलिबाट आज सरकारसँग वार्ता पनि हुँदैछ अरे भन्ने कुरा चाहिँ भन्नुभएको छ मान्यज्यूहरूले। र त्यो वार्ता सफल भएर सदनमा बजेटमाथिको छलफल चलोस् र त्यहाँ चाहिँ घनीभूत रूपमा बहस भएर सरकारलाई करेक्सन गर्नुपर्ने ठाउँमा करेक्सन गरोस्। अब यो जनप्रतिनिधिहरूले औँल्याएका विषयवस्तुहरूलाई सरकारले चाहिँ नजरअन्दाज गर्न मिल्दैन भन्ने कुरा भन्दै आजको बसाइबाट प्राविधिक मित्रहरू कल्पनाजी, छोटुजीलाई धन्यवाद दिँदै, हामीलाई समय उपलब्ध गराउनु हुने तीनैजना मान्यज्यूलाई धन्यवाद दिँदै र हामीलाई सुन्नुहुने सम्पूर्ण श्रोताहरू दर्शकहरूलाई पनि धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार।